नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। टिकटक बन्द गर्ने सरकारको निर्णय। 24 घण्टाभित्र बन्द गर्न भन्दै इन्टरनेट सेवा प्रदायकलाई पत्राचार। सरकारको निर्णयको तीव्र आलोचना। यमपञ्चकको तेस्रो दिन आज गाई तिहार। लक्ष्मीको प्रतीक गाईको पूजा गरी मनाइयो। तिहारमा खेलिने देउसी भैलोको मौलिकता हराउँदै गएकोमा चिन्ता। भूकम्पपछिको पूर्व तयारी कार्यान्वयनमा सरकारकै व्यवस्था। नेपालको पश्चिम क्षेत्रमा अझै ठूलो भूकम्प जाने विज्ञको चेतावनीलाई नजरअन्दाज गरिँदै। मुस्ताङको कोरहनाका 4 वर्षपछि सञ्चालनमा। नेपाली भूमिमा कन्टेनर सुविधाको पूर्वाधार संरचना निर्माण। चीन जान पाएका सीमा क्षेत्रका नेपाली खुसी। र इजरायलको धम्कीलाई हिजबुल्लाह थप आक्रमक। दक्षिण लेबनानलाई इजरायललाई दबाव जारी राख्ने भनाई। अब समाचार विस्तारमा। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सद्भाव बिग्रिन थालेकाले तत्कालका लागि टिकटक बन्द गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै सरकारले सांसद विकास कोषको रकम भूकम्प पीडितको राहत पुनर्स्थापना र अस्थायी आवास निर्माणमा खर्च हुने भएको छ। सांसद विकास कोषको झन्डै 8 अर्ब र दातृ निकायको सहयोग समेत गरेर 10 अर्बको कोष निर्माण गर्ने निर्णय गरेको हो। सरकारले भूकम्प पीडितहरूलाई अस्थायी आवास निर्माणका लागि 50,000 रुपियाँ उपलब्ध गराउने भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल ल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ। धन्यवाद। सरकारले यसअघि भूकम्पमा परि ज्यान गुमाएकाहरूलाई 2 लाख रुपियाँको दरले राहत उपलब्ध गराउने निर्णय गरेको थियो। उक्त रकम भूकम्प पीडितहरूलाई वितरण गर्ने क्रम पनि जारी रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णयअनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सामाजिक द्वेष फैलाएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। लगत्तै दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकलाई पत्राचार गरेको हो। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले टिकटकलाई पनि इमेल लेखेको जनाउँदै 24 घण्टामा सबै ब्लक हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको हो। पछिल्लो समय नेपालमा सामाजिक सद्भाव बितोल्ने गतिविधि भइरहेको भन्दै यो निर्णय गरिएको हो। आज कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहार। देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गरिएको छ। विधिपूर्वक गाईको पूजा गरी खानेकुरा दिने परम्परा छ। औँसीका दिन बिहान गाई पूजा र साँझ लक्ष्मी पूजा गर्नुपर्ने विधि भए पनि तिथिको गडबडका कारण यो वर्ष 2 दिन परेको छ। आइतबार अपराह्न नै औँसी तिथि लागेपछि साँझ लक्ष्मी पूजा गरिएको छ। आज बिहान गाईको पूजा गरिएको हो। नेपाल भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त मानिन्छ। पटक पटकका भूकम्पबाट जनधनको क्षति हुँदै आएको छ। भूकम्पपछि पूर्व तयारी गर्ने उद्घोष हुँदै आए पनि कार्यान्वयन हुन सकेको छैन, जसका कारण जोखिम झन्झन बढ्दो छ। पूर्व तयारीमा अझै ध्यान पुग्न सकेको छैन। एक रिपोर्ट। विक्रम सम्वत 1990 र 2045 सालको शक्तिशाली महाभूकम्प धेरैले बिर्सिसकेका छन्। 2072 सालको भूकम्प पनि धेरैले बिर्सिन थालिसके। 2072 को भूकम्पबाट 8,000 भन्दा धेरैको मृत्यु भएको थियो। पुनर्निर्माणको काम अझै सम्पन्न भइसकेको छैन। भूकम्पबाट बच्ने एकमात्र उपाय मानिसले निर्माण गर्ने भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी निर्माण गर्नु नै हो। आफैले निर्माण गरेको भौतिक संरचना आफ्नैका लागि काल बन्ने गरेको तीतो इतिहास हाम्रा सामु छ। तर संरचना निर्माणमा अहिले पनि
लापरवाही नै छ। गाउँदेखि शहरसम्म आलिशान भवनहरू ठडिँदैछन्। ती भवनहरू न त भूकम्प प्रतिरोधी छन् न त नेपाल भूकम्पीय दृष्टिकोणले जोखिम मुक्त बनेको छ। प्रणालीको आवश्यकता छ र त्यो प्रणालीको आवश्यकता बोध चाहिँ नि यत्रो ठुलो भुइँचालो गइसक्यो 72 साल, अझै पनि नेपाल सरकारको सम्पूर्ण जाजरकोटको हेर्न भने सबै चाहिँ सरकार केन्द्रित। कस्तो भनेदेखि 45 के अस्तिको भुइँचालोपछि धेरै कामहरू भयो है। अब त्यसमा प्राधिकरणको लागि त्यहाँ देखिनु भयो, कम्पिटिसन भयो, अनि त्यसपछि त्यो जोस चाहिँ नि त कन्टिन्यू हुनुपर्ने हो नि। राजनीतिक दलहरूमा त्यो जोसहरू चाहिँ नि त मैले त के भन्छु भने राजनीतिक दलमा चाहिँ नि यो अहिले सबैजना ओहिरो लाग्नु छ कि त्यहाँ ए बाबा घटनाभन्दा अगाडि राजनीतिकरण गर्नुहोस् न, भुइँचालोको राजनीति गर्नुहोस्, पहिरोको राजनीति गर्नुहोस्, त्यसमा गर्नुहोस्, युवाहरू खटाउनुहोस्, स्वयंसेवक बनाउनुहोस्। भूकम्पको पूर्व जानकारी दिने प्रविधिको विकास पनि भइसकेको छैन। त्यसकारण भूकम्पबाट बच्ने उपाय भनेकै भूकम्प प्रतिरोधी भौतिक संरचना निर्माण गर्नु हो। भूकम्पपछि चिन्ता र बहस जति हुन्छ, समय बित्दै जाँदा बिर्सनै जाने प्रवृत्ति त्यति नै छ। सरकारले अझैसम्म पनि भूकम्प प्रतिरोधात्मक घर बनाउन उत्प्रेरित समेत गर्न सकेको छैन। भूकम्पका दृष्टिले नेपाल जोखिमयुक्त मानिन्छ। 90 वर्ष यता मात्रै 1990, 2045 र 2072 मा गरी 3 वटा शक्तिशाली भूकम्प नेपालमा गएका छन्। 518 वर्षदेखि ठूलो भूकम्प नगएको गोर्खादेखि पश्चिम क्षेत्रलाई भूकम्पविदले बढी जोखिमयुक्त मान्दै आएका छन्। अझै ठूलो भूकम्प जाने चेतावनी पनि उनीहरूले दिँदै आएका छन्। लामो समयदेखि जमिनमुनि सञ्चय भइरहेको शक्ति कुनै बेला ठूलो भूकम्पका रूपमा निकास हुँदा अकल्पनीय क्षति पुग्नेछ। भूकम्पबाट जनधनको क्षति न्यूनीकरण गर्ने भनेकै पूर्व तयारीबाट हो। बिटर फ्याक्ट के भनेदेखि भूकम्पको हामी भविष्यवाणी गर्न सक्दैनौँ, यसलाई रोक्न पनि सक्दैनौँ। यससँगै हामी बाँच्नुपर्छ। भूकम्प प्रतिरोधी संरचनाहरू बनाउनु, हामीले हाम्रो बिल्डिङ कोड त्यो अनुसार रिभाइज गर्ने, पेरियोडिकली रिभाइज गर्नुपर्छ। 2 वर्ष अगाडि रिभाइज भएको छ, त्यसलाई रिभाइज गर्दै जाने, जति डेटा कलेक्सन हुँदै जान्छ रिभाइज गर्दै जाने। अनि त्यसपछि पब्लिक सेक्टरमा पनि भूकम्पको समयमा कसरी बस्ने, भूकम्प गइसकेपछि कसरी उद्धार गर्ने, त्यो चाहिँ स्ट्यान्ड बाई नै हुनुपर्छ। सरकारवाला निकाय भूकम्प गएपछि उद्धार र राहतमा खटिएर आफ्नो दायित्व पूरा गरिरहेका छन्। तर पूर्व तयारीमा जुट्नुपर्ने र जनचेतना फैलाउनुपर्ने महाअभियानमा भने उनीहरू चुकिरहेका छन्। अहिले भूकम्प पीडित जाजरकोट र रुकुम पश्चिमका नागरिकलाई भूकम्प प्रतिरोधी घर निर्माण गर्नुको साटो छाप्रो निर्माणमा सरकार जुटेको छ। सरकारले अस्थायी बसोबासका लागि प्रत्येक परिवारलाई 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले उद्धार र राहत कार्यमा 1 सेकेन्ड पनि ढिला नगरी काम गरिरहेको दावी गरेको छ। हामीले एक क्षण एक सेकेन्ड चाहिँ ढिलो नगरिकन हामीले पठाउन सकिने सम्पूर्ण त्रिपालदेखि टेन्टदेखि होइन, यो हाम्रो के अरे अघि भनेको हाम्रो म्याट्रेसदेखि ब्ल्याङ्केटदेखि खाद्यान्नहरू पठाइराखेका छौँ। त्यस कारणले राहतमा हाम्रो ध्यान गएको छ। जतिसुकै सरकारले जतिसुकै तदारुकता देखाए पनि हामी एकैचोटि पहिलो दिन सबै ठाउँमा त्रिपाल, सबै ठाउँमा म्याट्रेस, सबै ठाउँमा ब्ल्याङ्केट पुर्याउन सक्ने स्थितिमा हुँदैनौँ। तर सरकारले कति पनि उपेक्षा गरेको छैन। भूकम्पबाट पीडित नागरिकको उद्धार, राहत र पुनर्निर्माणमा जुट्नु सरकारको दायित्व हो। तर जब भूकम्प जान्छ तब मात्र भूकम्प प्रतिरोधी भौतिक संरचना निर्माणको बहस गर्नुको अर्थ छैन। भूकम्प प्रतिरोधी भवन निर्माण र भूकम्पबाट हुन सक्ने सम्भावित क्षति कम गर्नका लागि पुराना र कच्ची संरचनाहरूलाई समयमै व्यवस्थापन गर्न सक्नुपर्छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयपछि विस्तृत प्रतिक्रिया आइरहेको छ। सामाजिक सद्भाव बिगार्ने, उच्छृङ्खल गतिविधि गर्ने, राष्ट्रियता कमजोर बनाउन टिकटक प्रयोग गरिएकोले बन्द गर्ने निर्णय सरकारले गरेको तर्क गरेको छ। जुन निर्णयलाई कतिपयले राम्रो र कतिपयले सरकार सामाजिक सञ्जालबाट डराएको प्रतिक्रिया जनाएका छन्। यो निर्णयपछि राजनैतिक नेतृत्वदेखि समाजसम्म दुई धारमा विभक्त देखिएको छ। यो सन्दर्भमा पक्ष र विपक्षमा तर्क गर्नेहरू के भन्छन् त? एक रिपोर्ट। कहिले ट्याप त कहिले उच्छृङ्खल गतिविधि अनि कहिले गिफ्टका नाममा लाइभमै अपाच्य हरकत गर्ने विशेषता बनेको टिकटक अन्ततः नेपालमा पनि बन्द भएको छ। अर्थात् यसको रचनात्मक भन्दा नकारात्मक प्रयोग बढेको भन्दै गुनासो बढिरहेका बेला विश्वका धेरै देशहरूले झैँ नेपाल पनि टिकटक नचल्ने देशको सूचीमा समावेश भएको हो। विश्वभर 1 अर्बभन्दा बढी सक्रिय प्रयोगकर्ताको सङ्ख्या रहेको तथा सामाजिक सञ्जालमध्ये लोकप्रियताको शिखर चुमेको टिकटकलाई यसअघि नै छिमेकी मुलुक भारत, अमेरिका सहित कयौं देशहरूले प्रतिबन्ध लगाइसकेका छन्।
अहिलेसम्म यी बाहेक अफगानिस्तान, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, डेनमार्क, EU, फ्रान्स, लाटभिया, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, नर्वे, पाकिस्तान, ताइवान, युकेले पनि टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध लगाइसकेका छन्। सोमबार बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले यो निर्णय गर्दा सामाजिक सद्भाव बिगार्ने, उशृङ्खल गतिविधि गर्ने, राष्ट्रियता कमजोर बनाउन प्रयोग गरिएको तर्क गरिएको छ। यद्यपि साना व्यवसायी र केही व्यक्तिहरूका लागि टिकटक वरदान साबित हुँदा यसैका कारण उनीहरूको व्यवसाय फस्टाएको र जीवन नै परिवर्तन गरेका कयौं उदाहरणहरू छन्। त्यस्तै आफूलाई रचनात्मक रूपमा प्रयोग गर्नेहरूले प्रतिभा देखाएर ठुलै फड्को मार्दा समाज र विशेष गरी बच्चाहरूमाथि पर्ने नकारात्मक पक्ष भने दर्दनाक बन्न थालेको विश्लेषण हुँदै आएको थियो, जसलाई नियन्त्रण नभई नियमन गर्न जरुरी रहेको आवाज उठिरहँदा लामो समयदेखि टिकटक विरुद्ध गुनासो आइरहेको भन्दै मन्त्री परिषदको बैठकले त्यसबारे निर्णय लिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाइ छ। बन्द गर्ने निर्णय त आजैबाट भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ। प्राविधिक रूपमा सम्भव भएसम्म यो आजैबाट पनि सम्भव हुन सक्छ र एकाध केही छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ। आइएसपिएनहरू सबैको अब यसमा सहयोग चाहिन्छ र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसक्यो। तर यसलाई लोकतन्त्रमाथिकै प्रश्न भन्दै आलोचना गर्नेहरू पनि छन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि बन्द नै गरिनु सरासर गलत भएको दावी गर्नेहरूको तर्कका बीच सत्तारूढ दल काङ्ग्रेसकै महामन्त्री गगन थापाले समेत यसमा आपत्ति जनाएका छन्। सरकारले टिकटक बन्द गर्ने निर्णय लिएर उल्टो कदम हिँडेको संज्ञा दिँदै थापाले यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि सरकारको नियतको विषय भएको तर्क गरेका छन्। यसले अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने उनको भनाइ छ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि यसमा आपत्ति जनाएका छन्। टिकटक मनोरञ्जनको साझा स्टेज बनेको, कलाकार जन्माएको, कैयौंले कमाएको तथा व्यवसाय प्रवर्धन गरेको उदाहरण दिँदै उनले यो निर्णय अविलम्ब फिर्ता गर्न आग्रह गरेका छन्। तर उन्नत लोकतन्त्र भएकै र प्रविधिमा नेपालभन्दा सयौं वर्ष अघि भएका देशहरूले नै टिकटकमाथि पूर्ण वा आंशिक प्रतिबन्ध गर्नुको विकल्प नदेख्दा नेपालमा नियमन कसरी सम्भव छ भन्ने प्रश्न उठिरहेका छन्। यद्यपि टिकटकमा आफूलाई सक्रिय राखेर विभिन्न तवरले आम्दानी गर्दै आएका टिकटकरहरू तथा दलका नेताहरूले सरकारको यस निर्णयको आलोचना कायम राखेका छन्। नेपालमा जस्तो युट्युब जस्ता, फेसबुक जस्ता, टिकटक के हुन्, कुनै पनि यिनी कम्पनीसँग नेपालले सम्झौता गरेको छैन। त्यसलाई सम्झौता गरेर अपराधलाई नियन्त्रण गर्न सकिन्थ्यो, कानुन बनाउन सकिन्थ्यो, जस्तो व्यतीति छ सबैतिर। तर मैले पनि टिकटक मात्रै किन निशाना भन्यो, हामीले हेर्ने यति हो। र यो माध्यमबाट विकृति मात्रै होइन, यिनका अपराध पनि छताछुल्ल हुन सुरु गरेका थिए। हुन त कुनै पनि निर्णयप्रति दोहोरो प्रतिक्रिया आउनु नौलो विषय होइन, तर अधिकांश व्यक्ति खुसी नै देखिएको टिकटक बन्द गर्ने सरकारी निर्णय सरकारले नै कति दिन टिकाउँछ त्यो हेर्न भने बाँकी छ। यद्यपि निर्णय फिर्ता नै भए पनि दुर्व्यसनकै हदमा देखिएको टिकटक प्रयोगको चक्र टुटाउन भने यति नै पनि पर्याप्त हुन्छ, जहाँ आफू नसुध्रिने अनि नियमनको काम सरकारको हो भन्दै पन्छिनेहरूका लागि सरकारले गजबको सबक समेत सिकाएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। सरकारले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय नेपालमा सामाजिक सद्भाव बिथोल्ने गतिविधि भइरहेको भन्दै आज बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको हो। एक रिपोर्ट। सामाजिक सञ्जालमा बढ्दो अराजकताले नेपाली समाज र राजनीति तरङ्गित बन्न थालेपछि सरकारले कठोर निर्णय गरेको छ। केही दिनअघि ठूला दलहरूको सर्वदलीय बैठकमा अराजकताको एक प्रमुख कारक सामाजिक सञ्जाल पनि भएको भन्दै नियन्त्रण र नियमनका विषयमा छलफल भएको थियो। केही दिनअघि मात्रै बसेको मन्त्री परिषद बैठकले पनि सामाजिक सञ्जाल नियमन गर्ने निर्देशिका ल्याएको थियो, जसमा फेक आइडी बनाउन नहुने, अरूलाई होच्याउन नहुने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच हुने सामग्री राख्न नहुने, निजी मामिलाका फोटो अनुमति बिना राख्न नपाइने प्रावधान थियो। त्यस सँगसँगै सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा दर्ता हुनुपर्ने साथै कार्यालय खोल्नुपर्ने प्रावधान समेत थियो। तर चिनिया कम्पनीद्वारा सञ्चालित टिकटक भने एकाएक बन्द गर्ने निर्णयमा सरकार पुगेको हो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम भएकाले यसलाई बन्द गर्ने निर्णय गरिएको सरकारको स्पष्टोक्ति छ। र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल ल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने
भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ। धन्यवाद। सर्ट भिडियो प्लेटफर्म टिकटकमा बोलेका कुरालाई बङ्ग्याउने तथा दोहोरो अर्थ लगाउने गतिविधि बढेपछि सरकारले नियन्त्रणको कदम अगाडि बढाएको हो। व्यवसायी दुर्गा प्रसाई तथा नेकपा एमाले नेता महेश बस्नेतको भिडन्त पनि टिकटकमै देखिएको थियो। बस्नेतको अश्लील भिडियो सार्वजनिक भएपछि प्रसाईले अरू भिडियो पनि सार्वजनिक गर्ने बताएका थिए। सर्वसाधारण नागरिकदेखि राजनैतिक दलका नेताहरू समेत टिकटकका प्रयोगकर्ता छन्। केही नेताहरूले आफ्नो अफिसियल खाता नै खोलेर आफ्ना गतिविधिहरू प्रचार गर्दै आएका छन्। यो मामिलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू सक्रिय देखिन्छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालय हाकेकी गङ्गा दाहालदेखि भरतपुर महानगर प्रमुख रेणु दाहाल पनि टिकटक प्रेमी नै हुन्। अहिले नेताहरूको चर्को आलोचना र जनताको असन्तुष्टि पोखिने सहज माध्यम बनेको छ सामाजिक सञ्जाल। त्यसमा पनि नेताका अभिव्यक्ति नै बङ्ग्याउनेदेखि चरित्रमाथि प्रश्न उठ्नेसम्मका गतिविधि हुन थालेपछि नियन्त्रणको विकल्प नभएको निष्कर्षमा सरकार पुगेको हो। तर अभिव्यक्ति स्वतन्त्रताका जानकारहरू भने सरकारले आफ्नो अकर्मण्यताको दोष सामाजिक सञ्जालमाथि थोपरेको टिप्पणी गर्छन्। मैले त्यो अंकुशै भनेको छु, नेताहरूकै गुनासो थियो यसबारे पटकपटक आफूले नसकेपछि। पहिला यो एउटा, दोस्रो चाहिँ आफ्नो भोटर ब्याङ्क बढोस्, आगामी दिनमा अप्ठ्यारो पर्ने भयो भनेर विभिन्न किसिमले अंकुश लाउन खोजेकै हो यो। नत्र बृहत छलफल गरे भइहाल्यो नि। छलफल गर्नलाई के को गाह्रो? उनीहरूले छलफल गर्यो भने दलकै भातृ सङ्गठन रहेका पत्रकारहरूलाई बोलाउँछन्। सञ्चार नीति बनाउँदा नि त्यसै गरी हो। यो विषयबाट म बाहिर जान चाहँदैन। दुरुपयोग पनि भा हो, नभए त कुरै छैन। मै नै हुने भिक्टिम, मै भिक्टिम चाहिँ यही दलका कार्यकर्ताहरू उसले। अनि छद्मवेशी नाममा ट्रल गर्नेमा यी दलकै छन्, मै विरुद्ध नै। पछिल्लो समय आम सर्वसाधारणको व्यस्तता टिकटकमै देखिने गरेको थियो। टिकटक सही काममा प्रयोग भएका पनि धेरै उदाहरण छन्। टिकटककै कारण गाउँघरमा लुकेर रहेका प्रतिभाहरूले मूलधारमा स्थान पाएका छन्। कतिपयले टिकटकलाई नै आफ्नो व्यवसाय प्रवर्धनको माध्यम बनाउँदै प्रचार प्रसार गर्दै आएका छन्। तर सरकारले टिकटक बन्द गरेसँगै समाज दुई भागमा विभाजित बनेको छ। धेरैले सरकारको निर्णय सकारात्मक रहेको प्रतिक्रिया दिँदा केहीले यसलाई अभिव्यक्ति स्वतन्त्रता विरुद्धको कदम भनेका छन्। टिकटक बन्द गर्ने नेपाल एक्लो देश होइन। भारत, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, नर्वे, न्युजिल्यान्ड, डेनमार्क लगायतका देशले पनि टिकटकमाथि प्रतिबन्ध लगाएका छन्। विशेष गरी भारत र अमेरिकाले टिकटक चिनिया कम्पनी भएकै कारण आर्थिक र सुरक्षाका दृष्टिले चुनौती थपेको भन्दै प्रतिबन्ध लगाएका थिए। तर नेपालमा भने चिनिया कम्पनी भएकै कारण टिकटक प्रतिबन्धमा परेको होइन। यसमाथिको नियमन र नियन्त्रण गर्ने सरकारी संयन्त्र कमजोर हुँदा तत्काललाई बन्द गर्ने निर्णय लिएकाले सरकारले कमजोरी सच्याएर फेरि टिकटकमाथिको प्रतिबन्ध खुला गर्न सक्ने सम्भावना पनि उत्तिकै बलियो रहेको जानकारहरूको टिप्पणी छ। यद्यपि टिकटक बन्द गर्ने सरकारको कदमले भने उत्तरी छिमेकी चीनसँगको सम्बन्धमा असर पार्छ कि पार्दैन त्यो भने हेर्न बाँकी छ। विभिन्न राजनीतिक शक्तिहरूले मङ्सिर केन्द्रित सडक कार्यक्रमलाई अघि बढाउँदै गर्दा छटपट्टिमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आगामी यात्राबारे चासो बढेको छ। नयाँ गठबन्धन निर्माणदेखि देशमा बढ्दो अराजकप्रति उठेको प्रश्नले निर्णायक रूप लिने चर्चाका बीच उनी उज्यालोको चाड तिहारमै पनि कालो मन बनाएर बसिरहेका छन्। आखिर के हुन् त प्रचण्डलाई सकस पार्ने परिस्थितिहरू? एक रिपोर्ट। कहिले सर्वदलीयका नाममा पुरानालाई एक ठाउँमा भेला पार्ने त कहिले राजतन्त्रमाथि सार्वजनिक मञ्चबाटै प्रहार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सकस बढ्न थालेको छ। कोशीमा काङ्ग्रेसभित्रै देखिएको विद्रोहको बाछिटा केन्द्रसम्म आउनबाट रोक्न सफल भएपछि ठूलो सास फेरेका उनी विकसित हुँदै गएको प्रतिकूल अवस्थाले छटपट्टिमा छन्। यसै पनि केन्द्र र प्रदेशसम्म आइपुग्दा केवल प्रधानमन्त्री पाउनका लागि सबै थोक त्यागेको उनीमाथि पार्टीभित्रै आक्षेप छ भने एमाले गुमाउन केही बाँकी छैन। ठूलो दल भएका कारण काङ्ग्रेसलाई व्यवस्था गरेर अघि हिँड्ने अवस्था नरहँदा अब पाएको एकथान नेतृत्व पनि प्रचण्डले गुमाए उनको यात्रा कस्तो हुन्छ भन्ने प्रश्न समेत यसले उब्जाएको छ। यता काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सरकारको विकल्प खोज्नुपर्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै हिँडेका छन् भने एमाले र राजावादी दुवै तिहारपछि सडक तताउँदैछन्। जहाँ प्रधानमन्त्री प्रचण्डले सरकार धर्मरमा परेको अनुभूति गरेपछि सर्वदलीय बैठकको सहारा लिएको एमालेको आरोप छ। साथै व्यवस्था सङ्कटमा परेको संज्ञा दिँदै व्यङ्ग्य कस्न थालिएको छ। फलत आफ्ना सार्वजनिक अभिव्यक्तिहरूमा आफू सम्झौताको राजनीति गरिरहेको सङ्केत गर्ने प्रचण्डले आफू जुनसुकै बेला प्रधानमन्त्रीबाट हट्न पर्ने अवस्था आउन सक्ने बताइसकेका छन्। यही कुरा बुझेका एमाले नेताहरू त प्रचण्ड सरकारलाई चाडबाड मनाउन समय दिएको अभिव्यक्ति नै दिन थालेका हुन्। काङ्ग्रेसको घैँटोको घाम भर्खर खुल्न आँटे जस्तो देख्छु म। पनि काङ्ग्रेस फुटेर माथिबाट
घैँटाको मुखबाट होइन कि फुटेर बिचतिरबाट घाम छिर्लाको जस्तो भएको थियो। अब काङ्ग्रेसले घैँटो टालेर माथिबाट मुखबाट घाम छिर्ला जस्तो देख्दैछु म। गठबन्धन यो सरकार अलोकप्रिय सरकार, जनता विरोधी सरकार, जति सक्दो चाँडो यो सरकार ढल्छ भन्ने मन लाग्छ। तिहारसम्म मानोस्, दसैँ तिहार जस्ता पर्वहरूमा किन दुःख दिनु भनेर यसलाई मान्न दिएको छ। तिहारपछि यो सरकार रहन्छ भन्ने मलाई लाग्दैन। हुन पनि धर्म रहेको यो सरकारको भविष्यप्रति स्थायी सरकार मानिएको कर्मचारी तन्त्र नै विश्वस्त छैन, जसले नेतृत्वलाई नमान्ने प्रवृत्ति हाबी हुँदा मन्त्रीको संख्या काङ्ग्रेसको धेरै भए पनि गाली चाहिँ प्रचण्डले खाइरहेका छन्। त्यस्तै पहिचानको राजनीति र त्यसैसँग घुसेको धार्मिक रङले उत्पन्न परिस्थिति सरकारका लागि चुनौती बन्दा दुर्गा प्रसाई जस्ता शक्तिहरू सल्बलाइरहेका छन्। एमाले भने पछिल्लो समय साम्प्रदायिक कलह बढ्नुमा प्रचण्डको अभिव्यक्ति र माओवादी सशस्त्र द्वन्द्वको घटनालाई गौरवको विषय बनाउने प्रवृत्ति प्रमुख रहेको आरोप लगाउँदै आएको छ। त्यस्तै द्वन्द्वकालीन मुद्दालाई निष्कर्षमा पुर्याउन नसकेको दबाव, देशको अर्थतन्त्रमा देखिएको सङ्कट अर्को चुनौतीका रूपमा देखिँदा प्राकृतिक प्रकोपले उत्पन्न परिस्थितिलाई समेत एकताका लागि प्रयोग गर्न प्रचण्ड त्यति सफल भएका छैनन्, जुन उनकै लागि प्रत्युत्पादक बन्ने पक्का हुँदा यसैको सङ्केत सडक आन्दोलन चर्काउने उनको धोको समेत सत्तामै रहेर कसका विरुद्ध सडक तताउने भन्ने प्रश्नका अघि निरीह बनेको छ। उहाँ चाहिँ एकदम चतुर खेलाडी हो र उहाँमा एउटा कस्तो छ भन्नुहुन्छ भन्दा उहाँले आफूलाई तुरुन्त परिवर्तन गर्न सक्नुहुन्छ। उहाँसँग चाहिँ स्थायित्व छैन, हेर्नुहोस् न। भन्दाखेरि उहाँ त्यस्तो के भन्दाखेरि आफू चाहिँ सफल हुनको निम्ति उहाँ जे पनि सम्झौता गर्न तयार हुन्छ। उहाँले पार्टीमा पनि देखाउनु भएको छ, उहाँसँग त्यो किसिमको के घुलमिल हुन सक्ने त्यो क्षमता चाहिन्छ। यता राजावादीमा देखेको प्रतिस्पर्धाले उनलाई केही सहज हुने देखिए पनि राजालाई झापा उतार्ने बाटोमा राजेन्द्र लिङ्गदेन लागि परेका छन्, जसले दुर्गा प्रसाई लगायतका व्यक्ति र शक्तिलाई एक ठाउँमा गाँसिने वातावरण सिर्जना गर्ने त होइन भन्ने डर प्रचण्डमा देखिन्छ। त्यस्तै सर्वदलीय सरकार नै बनाए पनि आफैले त्याग गर्नुपर्ने अवस्था आउने पक्का हुँदा उनले चाल्ने अन्तिम अस्त्रले समेत काम गरेकै कारण हट्नु परेको भाष्य बाहेक अरू छैन। त्यसमा पनि सुशासनमा सरकारले देखाएको पक्षधरता, व्यवस्था जोगाउन पुराना दल एक ठाउँमा उभिनु परेको तर्क दिनुपर्ने अवस्थाले आम नागरिकले उनको भाष्य विश्वास नगर्ने पक्का छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तिहारमा फुलमाला, झिलिमिली बत्तीका साथै देउसी भैलोको महत्त्व र रौनक बेग्लै खालको हुन्छ। तर पछिल्ला केही वर्ष यता तिहारको महत्त्वपूर्ण पक्ष देउसी भैलोको आर्थिक र मनोरञ्जनमा मात्रै सीमित हुन थालेपछि यसको सांस्कृतिक पक्ष लोप हुँदै गएको छ। एक रिपोर्ट। तिहारको 5 दिन यमपञ्चकमा काग, कुकुर, गाई गोरुको पूजासँगै दिदीभाइ वा दाजु बहिनीको सम्बन्धलाई प्रगाढ बनाउने पर्वको रूपमा तिहारलाई लिइन्छ। फुल र झिलिमिली बत्तीले उमङ्ग ल्याउने चाड तिहारको छुट्टै सांस्कृतिक महत्त्व पनि रहँदै आएको छ। वास्तवमा भन्ने हो भने देउसी भैलोले नै तिहार आएको छनक दिने गर्छ। बालकदेखि वृद्धसम्म देउसी भैलोको पर्खाइमा हुन्छन्। रात परेपछि साङ्गीतिक माहौलमा रम्न पाउने भएका कारणले पनि होला सायद युवाहरूले त यसलाई विशेष स्थानमा नै राख्ने गरेको पाइन्छ। देउसी भैलो किन खेलिन्छ भन्ने प्रसङ्गमा बलि राजाको कथा जोडेर आउँछ। पौराणिक कथन अनुसार दानवराज बलिले वामन अवतार रूपी विष्णुले मागेको 3 पाइला जमिनमध्ये 2 पाइलामा सम्पूर्ण भूभाग ढाकेपछि तेस्रो पाइला राख्न आफ्नो शिर दिएका थिए, जसका कारण उनी आफ्नो सर्वस्व हरणसहित पातालमा भासिएका थिए। बलिलाई विष्णुले वर्षको 3 दिन पृथ्वीमा तिम्रो आधिपत्य रहनेछ भन्ने वरदान दिएको सम्झना गर्दै मानिसहरूले देउसी र भैलो खेल्ने परम्परा चलाएका हुन् भन्ने जनविश्वास छ। पौराणिक कथा जे जस्तो भए पनि समग्रमा वर्षभरिका विभिन्न तनावलाई भुलाएर मानसिक शान्ति र मनोरञ्जनको सभ्य र मर्यादित पर्वको रूपमा तिहारको देउसी भैलो रहेको जानकारहरू बताउँछन्। मनोरञ्जनका सभ्य र मर्यादित साधन हुन्। यो मनोरञ्जनका सभ्य र मर्यादित साधनलाई कतिपय घटनाहरू, कतिपय परिकल्पनाहरूसँग जोडिएको छ। त्योसँग जोड्दा पनि कुरो त्यही हो, नजोड्दा पनि कुरा त्यही हो। त्यसकारणले अब बलि राजाले पठाए, यो अवस्था भयो, त्यसकारणले हामीले सुरु गऱ्यौँ भने भनियो, त्यो ठिकै छ, त्यसमा केही अन्यथा कुरो होइन। तर मूल रूपमा यो देउसी र भैलोको सन्दर्भ भनेको मनोरञ्जनको सभ्य र मर्यादित साधन। देउसी भैलोले मनोरञ्जनका साथै भाइचारा र समाजमा सद्भाव कायम राख्न पनि मद्दत गरेको छ। आफ्नो दैलोमा आएकालाई ऋतुवात फर्काउने चलन सनातनीहरूमा नभएको र जति दियो त्यति नै वृद्धि हुने हाम्रो परम्पराले सिकाएको छ।
बलिराजाले पठाएको भनेर पनि भनिन्छ नि त। बलिराजाले चाहिँ माग्नलाई खुला गरिदिएको, त्यो बेलामा चाहिँ जुवा पनि खुला गरेको भनेर भन्छ नि त। तिहारमा जुवा खुला भयो भन्ने चाहिँ राणाकालमा चाहिँ त्यस्तो हुन्थ्यो होइन। अब त्यो देउसी भैलो खेल्ने चाहिँ रमाइलो गर्ने र माग्ने, हाम्रोमा चाहिँ भिक्षा माग्ने होइन, दान लिने, केही चाहियो भनेदेखि ढोकामा आउनेलाई विमुख फर्काउन नहुने, गिभिङ कल्चर नै हो, दिने नै हाम्रो चलन हो। जति दिइन्छ त्यति हामीलाई वृद्धि हुन्छ। देउसी भैलो पछिल्ला केही वर्ष यता आर्थिक र मनोरञ्जनमा मात्रै सीमित हुन थालेपछि यसको सांस्कृतिक पक्ष लोप हुन थालिसकेको छ। देउसी भैलो खेल्ने शैलीमा परिवर्तन आएको छ भने आधुनिक प्रविधिले पनि यसको मौलिकतालाई सङ्कटमा पार्न थालेको छ, जसका कारण देउसी भैलोको मौलिकता हराउँदै जाने हो कि भन्ने चिन्ता समेत बढेको छ। मादल, खैजरी जस्ता मौलिक वाद्यवादनको सट्टा आधुनिक बाजागाजाको प्रयोगले अहिलेको देउसी भैलो पश्चिमा सङ्गीतबाट प्रभावित हुँदै गएको देखिन्छ। यसका कारण सभ्य भएर खेल्नुपर्ने देउसी भैलोमा विकृति पनि छाउँदै गएको छ। मद्यपान गरी अनैतिक र उच्छृङ्खल गतिविधि गर्ने जमातका कारण सभ्य र इमान्दार देउसिरेहरू बदनाम हुने गरेका छन्। यसर्थ सांस्कृतिक चाडको मौलिकतालाई जोगाउँदै सभ्यता प्रदर्शन गर्न यस्ता विकृतिहरूलाई भने निरुत्साहित गर्न अति आवश्यक छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री जलाउने 2 जना पक्राउ परेका छन्। राहत सामग्री जलाउने रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 2 का 36 वर्षीय गोपाल बुढा र 25 वर्षीय खिमबहादुर पुनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डिएसपी नमराज भट्टराईले बताउनु भयो। उहाँका अनुसार उनीहरूले हिजो बेलुका भूकम्प पीडितका लागि वितरित राहत सामग्री जलाएका थिए। आरोपितलाई जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमको प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको डिएसपी भट्टराईले बताउनु भयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पश्चिम नेपालका भूकम्प पीडितका लागि आवश्यक सेवा उपलब्ध गराउने कामलाई युद्ध स्तरमा अघि बढाउन सरकारसँग माग गर्नुभएको छ। जाडोले कठ्याङ्ग्रिएर भूकम्प पीडितहरू मर्नु परेको दुर्भाग्यपूर्ण समाचार आफूले सुनेको उल्लेख गर्दै सम्मानित नेता खनालले त्यस्तो अवस्था आउन नदिने गरी उनीहरूको सेवामा सरकार युद्ध स्तरमा लाग्नुपर्ने बताउनु भएको हो। सोमबार काठमाडौँको डल्लुस्थित आफ्नै निवासमा आयोजित देउसी भैलो कार्यक्रममा बोल्दै उहाँले कतिपय पीडितले अहिले पनि राहत उद्धार पाउन नसकिरहेको उल्लेख गर्दै त्यसको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनु भयो। सम्मानित नेता खनालले तिहारलाई दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्धलाई आत्मीय बनाउने रमाइलो चाडका रूपमा पनि चित्रण गर्नुभयो। अब बाँकी समाचार। साहसिक पर्यटन प्रबन्धनको महत्त्वपूर्ण पाटो प्याराग्लाइडिङ देशभर विस्तार भइरहेको छ। प्याराग्लाइडिङको पर्याय बनेको पर्यटकीय नगरी पोखरामा सङ्कटमा परेको प्याराग्लाइडिङ खेल काठमाडौँको चन्द्रागिरीमा सुरुवात भएसँगै पर्यटक बढ्न थालेका छन्। एक रिपोर्ट। नेपालमा साहसिक पर्यटक तान्ने अर्को आकर्षण हो प्याराग्लाइडिङ। स्वदेशी तथा विदेशी पर्यटक प्याराग्लाइडिङ गर्नकै लागि देशका विभिन्न गन्तव्य धाउने गरेका छन्। प्याराग्लाइडिङ साहसिक पर्यटन प्रवर्धन गर्ने आधार समेत हो। प्याराग्लाइडिङ खेल स्वदेशी तथा विदेशी पर्यटकको गन्तव्य बनिरहेका बेला यसको विस्तार गर्न व्यवसायीहरू थप हौसिएका छन्। देशका विभिन्न भूभागमा प्याराग्लाइडिङ विस्तार भइरहेको छ। चरा जस्तै उड्ने प्याराग्लाइडिङको अनुभव लिन मात्रै भए पनि पर्यटकको रोजाइमा पर्ने गरेको छ। भर्खरै सुरु भएको चन्द्रागिरी चितलाङ प्याराग्लाइडिङ पर्यटकको आकर्षक गन्तव्य बनेको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नका लागि काठमाडौँ उपत्यकाभित्र नै पहिलो पटक सुरु भएको चन्द्रागिरी चितलाङ प्याराग्लाइडिङमा पर्यटकको आकर्षणको केन्द्र बनेको छ। यो प्याराग्लाइडिङ जुन नयाँ आएको रहेछ यो देखेपछि एकदम खुसी लाग्यो। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै किसिमका आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका निमित्त अत्यन्तै आकर्षक रहेछ भन्ने लाग्यो र चितलाङ यो भौगोलिक दृष्टिकोणबाट पनि अत्यन्तै सुन्दर ठाउँ र यो प्याराग्लाइडिङको सुविधा भरपुर उपयोग गर्नका लागि नेपाल सरकारले पनि केही लगानी गरेर यसको प्रवर्धन व्यावसायिक रूपमा गर्न सकेमा नेपालको आन्तरिक र बाह्य पर्यटन विकास विस्तार हुने र प्रवर्धन हुने कुरामा विश्वास गर्नु। यो नेपालको राजधानी काठमाडौँको सहरबाट एकदमै छोटो दूरीको एउटा प्याराग्लाइडिङ स्पोर्ट हो। तपाईँहरूलाई एकदमै स्वागत छ। आकाशमा चरा जस्तो उड्ने जुन एउटा एडभेन्चर हुन्छ यो साहसिक पर्यटन यो प्याराग्लाइडिङमा
त मलाई एकदमै स्वागत छ। उडानमा त्यस्तो चुनौती भन्ने छँदै छैन, यो त रमाइलो मात्र छ। यसमा त हो, यसमा चाहिँ चुनौती भन्दा पनि एउटा टेक्निकल हिसाबले हाई अल्टिट्युड प्याराग्लाइडिङको नेपालकै पहिलो प्रशिक्षक पाइलट सानुबाबु सुनुवारको कम्पनी बाबु एडभेन्चर्सले प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको हो। समय र मौसम अनुकूल प्याराग्लाइडिङको मजा लिन सकिनेछ। सुनुवारका अनुसार यहाँ उडानमा चुनौती भन्दा बढी रमाइलो हुने गरेको छ। एयरपोर्टबाट एकदमै सुरक्षित ठाउँ र यो रुटमा कुनै उडान नहुने भएकाले पनि यो सुरक्षित स्थान रहेको उनको भनाइ छ। चितलाङ र काठमाडौँमा पर्यटन प्रवर्धनका लागि प्याराग्लाइडिङ टर्निङ पोइन्ट बन्न सक्ने भन्दै सरकारले व्यावसायिक लगानी गरेर भए पनि यसलाई प्रवर्धन गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ। मौसम एकदमै सोचे भन्दा राम्रो, निलो आकाश अनि के भन्छ काउली जस्तो बादल छ माथि आकाशमा। काठमाडौँ भ्याली स्पष्ट देखिन्छ, हिमालहरू एकदम राम्रोसँग देखिन्छ। हामी चाहिँ यो उठ्ने ठाउँ चाहिँ समुद्री सतहबाट 2300 मिटर अग्लो छ र हाम्रो ल्यान्डिङ चाहिँ तपाईँको समुद्री सतहबाट 1700 मिटर छ। हाम्रो ल्यान्डिङ चाहिँ चितलाङमा हुन्छ भने हामी यो चन्द्रगिरी डाँडाबाट उड्दैछौँ। अनि आजको आकाशको टेम्परेचर चाहिँ त्यति धेरै चिसो छैन, लगभग तपाईँको 17 डिग्रीदेखि 20 डिग्रीसम्मको चिसो हुन्छ आकाशमा। अनि हाम्रो उडान अवधि भनेको चाहिँ खास हामीले 15 देखि 20 मिनट भने तापनि तपाईँहरूलाई कति रमाइलो लाग्छ, लगभग मलाई जहाँसम्म लाग्छ 20-25 मिनटले काफी हुन्छ। त्यति तपाईँहरूलाई खुसी पार्ने हाम्रो पाइलटहरूको काम हुन्छ। यो काठमाडौँ शहरबाट छोटो दूरीको प्याराग्लाइडिङ स्थल हो। चन्द्रगिरी भालेश्वर मन्दिरबाट 20 मिनट पश्चिमतर्फको चन्द्रगिरी डाँडाबाट प्याराग्लाइडिङ उडान सुरु हुन्छ। चन्द्रगिरी 2300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिन्छ। मनोमोहक दृश्यहरूको अवलोकन गर्दै समुद्र सतहबाट 1700 मिटर उचाइ रहेको चितलाङमा प्याराग्लाइडिङको अवतरण हुन्छ। प्याराग्लाइडिङ उडानका क्रममा भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिन्छ। रसुवा र धादिङका भूभाग समेत देख्न पाइने उडानबाट मकवानपुरको टिस्टुङ पालुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षक दृश्यावलोकन गर्न सकिन्छ। उपत्यका नजिकै रहेको यो प्याराग्लाइडिङ पर्यटक प्रवर्धनमा कोशे ढुङ्गा साबित हुने पक्का छ। 4 वर्षपछि मुस्ताङको कोरला नाका आजदेखि पुनः सञ्चालनमा आएको छ। बिहान 10 बजेबाट नाका सञ्चालनमा आएको मुस्ताङका प्रमुख जिल्लाधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। कोरला नाकाको चीनतर्फ स्थायी संरचना रहेका छन्, नेपालतर्फ भने अस्थायी संरचना तयार पारिएको छ। लोमाङथान र लोघेकर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दालाई परिचय पत्रका आधारमा आवाजात गर्न पाउने प्रमुख जिल्लाधिकारी पन्तले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोज पहिलो साता भएको भ्रमणका क्रममा चीनले कोरला लगायत नेपालका 14वटा व्यापारिक नाका सञ्चालनको तयारी गरेको जनाएको छ। मुस्ताङ र चीनको स्वशासित क्षेत्र ढोङवासेनका जनप्रतिनिधि तथा सुरक्षा अधिकारी बीच नाका सञ्चालन र व्यवस्थापनका विषयमा 4 पटक वार्ता भएको थियो। कोरोना महामारी फैलिएपछि विक्रमसम्म 2076 सालदेखि नाका पूर्ण रूपमा बन्द भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हमास र इजरायलबीच युद्ध सुरु भएको 37औं दिनसम्म पुग्दा गाजा क्षेत्रमा मात्रै 11,000 माथि प्यालेस्टाइनीको मृत्यु भएको दावी गरिएको छ। यो युद्ध कहिलेसम्म चल्छ भन्ने यकिन छैन। इजरायल र हमासको वारले अहिले गाजा क्षेत्र रणभूमिमा परिणत भएको हो। एक रिपोर्ट। गत असोज 20 गते अक्टोबर 7 मा इजरायलको दक्षिणी क्षेत्रमा प्रवेश गरी हमासको आक्रमणमा 10 नेपाली सहित 1200 जना मारिए। केही दिन शोकमा डुबेर शक्तिमा बदल्दै इजरायलले युद्धको घोषणा नै गर्यो। युद्ध सुरु भएको 37 दिनसम्म पनि युद्ध जारी छ, जसमा गाजा क्षेत्रमा मात्रै 11,078 जना प्यालेस्टाइनीको मृत्यु भएको दावी गरिएको छ। इजरायलका एक सैन्य अधिकारीले हमाससँग भएका 4,000 लडाकुको 10% मारिएको दावी गरेका छन्। इजरायलले हमासलाई सैन्य र राजनीतिक रूपमा अन्त्य गर्ने र बन्धक बनाएका 240 जनालाई छुट्याउने भन्दै 2 साता अघि गाजा क्षेत्रमा इजरायली सैनिक खटाएको छ। बन्धकहरूलाई छुट्याउन दबाब दिँदै हजारौं इजरायली नागरिकले शनिबार राति तेल अभिवमा बृहत र्याली निकालेका थिए। इजरायली सेनाले उत्तर र दक्षिणी गाजालाई विभाजित गरेर गाजा सहरलाई घेरेको दावी गरेको छ। हामी गाजा सहरको मुटुमै तैनात छौं, इजरायली सेनाले भनेको छ।
हामीले उत्तरी गाजा क्षेत्रलाई घेरामा पार्न सफल भएका छौं। यता हिजबुल्लाह नेताले दक्षिण लेबनानबाट इजरायललाई दबाव जारी राख्ने बताएका छन्। हिजबुल्लाह नेता सहद हसनले इरान समर्थन सशस्त्र समूहले सैन्य कारबाही गरेर दक्षिणी लेबनानबाट इजरायललाई दबाव दिने बताएका छन्। एक टेलिभिजन सम्बोधनमा हसनले इजरायलको धम्कीको बावजुद हमासले दक्षिणी इजरायलमा फरक हमला गरेको एक दिनपछि हिजबुल्लाहले अक्टोबर 8 देखि नै सैन्य कारबाही गरिरहेको बताए, जसमध्ये अधिकांश ड्रोनबाट हमला भएको थियो। सशस्त्र समूहले इजरायलको विरुद्ध कारबाही बढाएको छ। गत हप्तादेखि बुर्कान मिसाइलहरू तैनात गर्दै र दैनिक आधारमा टोही ड्रोनहरू पठाउँदैछ, जसमध्ये केही इजरायली सहर हाइफासम्म पुगेको हसनले बताए। उनले गाजामा इजरायली आक्रमणलाई समर्थन गरेकोमा अमेरिकाको आलोचना समेत गरेका छन्। हालसम्म इजरायलले 23,000 भन्दा बढी हतियार प्रयोग गरी 14,000 भन्दा बढी पटक आक्रमण गरिसकेको छ। यो हमलामा हमासका वरिष्ठ कमान्डर सहित दर्जनौं उच्च अधिकारीहरू मारिएको दाबी छ। यो युद्ध कहिलेसम्म चल्छ भन्ने यकिन छैन। इजरायल र हमासको वारले अहिले गाजा क्षेत्र रणभूमिमा परिणत भएको छ। हमासको आक्रमणपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजालाई उजाड टापुमा परिणत गर्ने धम्की दिएका छन्। फलत गाजा क्षेत्रमा सर्वसाधारण र बालबालिकाको मृत्यु बढ्नुका साथै मानवीय सङ्कट बढेपछि इजरायलको अहिले आलोचना सुरु भएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। सर्बियन स्टार नोभाक जोकोभिचले कीर्तिमानी 8औं वर्ष टेनिस विश्व वरियताको शीर्ष स्थानमा रहँदै सिजन अन्त्य गरेका छन्। समूह चरणको प्रतिस्पर्धामा उनले होल्गन रुनलाई हराएका हुन्, जससँगै उनी सन् 2023 को अन्तिममा विश्व वरियताको शीर्ष स्थानमा रहेका छन्। सुरुवाती 2 सेट टाई भएको खेलमा जोकोभिचले रुनलाई 6-4, 6-3 र 6-3 को सेटमा हराएका थिए। राउन्ड रोबिनको ओपनिङ खेलमा 36 वर्षीय जोकोभिचले ठूलो संख्यामा उपस्थित समर्थक बीच जित दर्ता गराएका हुन्। अब जोकोभिचले भोलि जानिक सिनरसँग खेल्ने तालिका रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। टिकटक बन्द गर्ने सरकारको निर्णय, 24 घण्टाभित्र बन्द गर्न भन्दै इन्टरनेट सेवा प्रदायकलाई पत्राचार, सरकारको निर्णयको तीव्र आलोचना। यमपञ्चकको तेस्रो दिन आज गाई तिहार, लक्ष्मीको प्रतीक गाईको पूजा गरी मनाइयो। तिहारमा खेलिने देउसी भैलोको मौलिकता हराउँदै गएकोमा चिन्ता। भूकम्पपछिको पूर्व तयारी कार्यान्वयनमा सरकारकै व्यवस्था। नेपालको पश्चिम क्षेत्रमा अझै ठूलो भूकम्प जाने विज्ञको चेतावनीलाई नजरअन्दाज गरिँदै। मुस्ताङको कोराला नाका 4 वर्षपछि सञ्चालनमा। नेपाली भूमिमा कन्टेनर सुविधाको पूर्वाधार संरचना निर्माण। चीन जान पाएकामा सीमा क्षेत्रका नेपाली खुसी। र इजरायलको धम्कीपछि हिजबुल्लाह थप आक्रमक। दक्षिण लेबनानबाट इजरायललाई दबाव जारी राख्ने भनाइ। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।